दर्शकवृन्द नमस्कार। नेपाल टाइम्सबाट साप्ताहिक रूपमा प्रसारण हुँदै आएको स्वास्थ्य सम्बन्धी कार्यक्रम डकटकमा हार्दिक स्वागत छ। म सञ्चिता श्रेष्ठ। पेट दुखाइ वा पेटसँग सम्बन्धित कैयौँ समस्या लिएर धेरै बिरामीहरू चिकित्सक कहाँ पुगिरहेका हुन्छन्। पेट दुखाइका कारण वा पेटसँग सम्बन्धित धेरै समस्याहरू हुन सक्छन्। तिनै समस्या मध्ये आज हामी ग्यास्ट्रिक र कलेजो रोगका बारेमा कुराकानी गर्दैछौँ। प्रायः सबै मानिसलाई कुनै न कुनै किसिमको ग्यास्ट्रिक हुने गरेको छ। मानिसहरूले यसलाई सामान्य रूपमा लिन्छन्, तर यसको समयमै ख्याल नगरेमा अल्सर र क्यान्सर हुने सम्भावना प्रबल रहन्छ। त्यसकारण ग्यास्ट्रिकलाई सामान्य रूपमा नलिक प्रारम्भिक चरणदेखि नै यसको रोकथाम गर्नुपर्छ। आज हामी तपाईँलाई ग्यास्ट्रिक के हो, यसका कस्ता लक्षण हुन्छन् र यसलाई कसरी निको पार्न सकिन्छ भन्ने बारेमा जानकारी गराउँछौ। यस्तै कलेजो रोगका बारेमा पनि जानकारी होस् भन्नका लागि आज हामीले फिजिसियन डाक्टर डेनिस पियुष शर्मासँग कुराकानी गरेका छौँ। डाक्टर डेनिस विराट मेडिकल कलेज शिक्षण अस्पतालमा कार्यरत छन्। उनले ग्यास्ट्रो इन्टेरोलोजी र हेपाटोलोजीमा डिएम गरेका छन्। आउनुहोस् हेरौँ फिजिसियन डाक्टर डेनिस पियुष शर्मासँग गरिएको यो कुराकानी। नमस्ते, कार्यक्रममा स्वागत छ। पेट दुखाइ वा पेटसँग सम्बन्धित कैयौँ समस्या लिएर होइन धेरै बिरामीहरू तपाईँनिर आउनुहुन्छ। अब तपाईँ आफूले पनि गेस्ट्रोएन्टेरोलोजी र हेपाटोलोजीमा डिएम गर्नुभएको छ। खासमा पेट सम्बन्धी कमन समस्याहरू वा रोगहरू भनौँ के रहेछ? पेटलाई हामीले बेसिकली बुझ्दाखेरि जेनरल उसमा चाहिँ खालि पेट भन्ने मात्र बुझ्छौँ, तर पेटको समस्या भने चाहिँ मुखबाट सुरु हुन्छ। मुखबाट भएर मलद्वारसम्म हुने समस्या पेटको समस्याहरू हो। अब मुखको समस्या जेनरली पेटको रोगहरू भयो या आन्द्राको रोगहरूमा चाहिँ मुखको मुखमा केही उहरू देखिन सक्छ, तर धेरैसो हामीले देख्ने भनेको खानाको नलीको समस्या भयो, जुन चाहिँ इसोफेगस भन्छौँ, अब खानाको नलीको समस्या भयो। त्यसमा कमनली हामीले एकदम कमन भनेको जिआरडी भन्छ, रिफ्लक्स डिजिज भन्छ। जस्तै बिरामीले मुखमा अमिलो पानी आयो या मुखमा साल्टी फ्लुइड आयो भन्ने, अथवा चाहिँ छाती पोल्यो भन्ने, कसैलाई पेट दुख्यो भन्ने रिफ्लक्स डिजिजहरू भयो, या खाना अड्किने समस्या होइन, खानाहरू अड्किने, खाना खाँदाखेरि दुख्ने, यी समस्याहरू कमन समस्याहरू भयो। अब पेटमा गयो हाम्रो चाहिँ जुन स्टमक भन्छ, बेसिकली पेट भन्छ, त्यसमा अब ग्यास्ट्राइटिसको समस्याहरू बढी हुने, पेट दुख्न सक्ने बढी समस्याहरू हुने, त्यसमा अल्सरहरू, अब अल्सरको विभिन्न कारणहरू हुनसक्छ। त्यसपछि सानो आन्द्राहरूमा जस्तै सानो आन्द्रा गर्ने डाइरियाहरू हुने कमनली, जस्तै अब हाम्रो प्यारासाइटिक इन्फेक्सन्सहरू नै कमन हुन्छ नेपाल जस्तो ठाउँमा, तर नत्र भएदेखि चाहिँ अब सानो आन्द्राको पनि धेरै डिजिजहरू त छ त्यसमा। अर्को चाहिँ ठुलो आन्द्रामा हुने, अब जस्तै हामीले देख्ने भनेको जेनरली ठुलो आन्द्रा सानो आन्द्राको जङ्सनमा देख्ने ट्युबरक्लोसिसहरू भयो, या चाहिँ त्यसमा इन्फ्लामेटरी बाउल डिजिजहरू भन्ने छ, यिनीहरू चाहिँ अलिकति कमन सिम्टम्सहरू भयो। अब हामीले अर्को लिभरहरू हेर्छौँ, लिभरमा पनि जन्डिसहरू, जस्तै अब रक्सी खाएर जन्डिस हुनसक्छ, भाइरल हेपाटाइटिसहरू होइन, यिनीहरूले गर्दा जन्डिस हुने, या पित्त पाइपमा पनि स्टोनहरू भएर जन्डिस हुने कमन उहरू यिनीहरू। जस्तै अब यीमध्ये आजको कार्यक्रमहरूमा हामी चाहिँ ग्यास्ट्रिक र कलेजोलाई अलिकति बढी केन्द्रित भएर कुरा गर्छौँ होइन। अनि आम बोलीचालीमा भन्दाखेरि ग्यास्ट्रिक रोग, राष्ट्र रोग पनि भनिन्छ यसलाई होइन। खासमा ग्यास्ट्रिक भनेको चाहिँ के हो अनि कसरी हुन्छ? एकदम डेफिनेसन ग्यास्ट्रिक भन्ने डेफिनेसन भयो भने चाहिँ यो चाहिँ पेटको भन्ने हुन्छ ग्यास्ट्रिक। तर अब हाम्रो हामीले पनि मान्छेहरूलाई बुझेको छौँ, हाम्रो आफ्नो नेपाली मान्छेहरूलाई बुझेको छौँ, र उनीहरूले भन्ने ग्यास्ट्रिक र हामीले भन्ने पनि उनीहरूले जे भनेको छ, बिरामीहरूले जे भनेको छ त्यसलाई हामीले ग्यास्ट्रिक भन्छौँ। तर बाई ऊ चाहिँ डेफिनेसन चाहिँ मिल्दैन भने खालि पेटको भन्ने मात्र हुन्छ ग्यास्ट्रिक भनेर चाहिँ। त्यही भएर आम मानिसमा जुन ग्यास्ट्रिक भनिन्छ त्यो भनेर चाहिँ पेटमा हुनसक्ने उत्पादन हुने चाहिँ समस्याहरू, त्यही जुन चाहिँ कसैलाई पेट पोल्न सक्छ, कसैलाई पेट दुख्ने भन्छ, कसैले पेट फुलेको भन्नसक्छ, कसैलाई वाकवाकी लाग्न सक्छ, कुनै मान्छेलाई चाहिँ त्यही बेलामा छाती पोल्ने समस्याहरू जुन अघि नै मैले भने, जस्तै मुखमा अमिलो पानी आउने, यिनीहरू समस्याहरू चाहिँ ग्यास्ट्राइटिसको समस्याहरू हो। जस्तै अब कसैलाई चाहिँ खाना खाँदाखेरि पेट पोल्न सक्छ, अब त्यसलाई हामीले उसमा मेडिकल्ली भन्दाखेरि चाहिँ एपिग्यास्ट्रिक पेन सिन्ड्रोम भन्छौँ, अथवा चाहिँ कसैलाई चाहिँ खाना खाइसकेपछि पेटहरू फुल्ने समस्याहरू हुनसक्छ, त्यसलाई हामीले पोस्ट पेन्ड्रियल फुलनेस सिन्ड्रोम भन्छौँ। अब कसैलाई चाहिँ पेट दुख्न सक्छ, भित्र इन्डोस्कोपी गऱ्यो हामीले अल्सर पनि देख्न सक्छौँ होइन, कसैलाई हामीले इन्डोस्कोपी गऱ्यो अल्सर नदेख्न पनि सक्छौँ। अब अल्सर देखियो भने अल्सरले गर्दाखेरि भयो भन्ने भयो, अब कहिलेकाहीँ चाहिँ अल्सर नहुँदाखेरि पनि पेसेन्टलाई समस्या चाहिँ भइरहेको हुनसक्छ बिरामीलाई, त्यसलाई चाहिँ हामी फेरि नन अल्सर डिस्पेप्सिया भन्छौँ।
तर यो सबै कुरालाई हामीले समग्रमा लिँदाखेरि चाहिँ डिस्पेप्सिया भन्ने हो. तर बिरामीलाई यो ग्यास्ट्राइटिस भनेको चाहिँ बेसिकली हामीले बुझ्दाखेरि चाहिँ योहरू हुन्छ, जस्तै पेट पोल्ने दुख्ने जुन हुन्छ नि, जस्तो पेट दुख्ने, खाना खाएपछि पेट दुख्यो, अथवा चाहिँ कसैको चाहिँ खाना खाएपछि पेट फुल्यो, अथवा कसैलाई हुन्छ जस्तै अब तपाईँको खाना खायो दुई तिन घन्टापछि बल्ल दुख्ने, खाली पेट जस्तो हुन्छ त्यसलाई, त्यसमा दुख्ने, त्यस्तोहरू समस्याहरू चाहिँ जस्तै ग्यास्ट्रिकले निम्त्याउने समस्याहरू चाहिँ अब के के हुन्छ? ग्यास्ट्रिकबाट निम्त्याउने समस्याहरूमा चाहिँ सिम्टम वाइज यो भयो, यसले चाहिँ खास हाम्रो चाहिँ यसलाई चाहिँ हाम्रो मोर्बिडिटी भन्छ क्या. भनौँ म जस्तो अब कतिजना बिरामी आउनुभयो, हस्पिटल आउनु पऱ्यो भने उहाँहरूले आफ्नो काम छोडेर आउनु पऱ्यो, घरमा केही काम गरेर भने अफिस छोड्नु पऱ्यो, बिजनेस छोड्नु पऱ्यो, आउनु पऱ्यो भने त्यसले मोर्बिडिटी भन्यो. त्यसले चाहिँ अब हाम्रो उनीहरूको आफ्नो आय यो सबै कुरा र आफ्नो क्वालिटी अफ लाइफलाई चाहिँ उनीहरूले बिगार्यो त्यसले चाहिँ, होइन. अब अर्को चाहिँ कस्तो हुन्छ भने यसको चाहिँ लङ टर्म आउटकम भनेर चाहिँ जेनरली हामीले ओल्ड एजमा हुन्छ कि, जस्तै हामीले एज कट अफ भने अब हाम्रो देशको डाटा त त्यस्तो छैन, तर जापानिजहरूमा चाहिँ ग्यास्ट्रिक क्यान्सरको रेट चाहिँ एकदम हाई छ. उनीहरू चाहिँ अब 45 इयर्स पछि नै यो ग्यास्ट्रिक उसको लागि भनेर स्क्रिनिङ गर्न थाल्छ, भन्नाले इन्डोस्कोपी गर्न थाल्छ. अब हामीले चाहिँ अलिक बाहिरको फलो गर्ने हुनाले गर्दा 50 इयर्स पछिको उसमा भन्नुपर्छ. त्यो भएर ग्यास्ट्राइटिस पछिको समस्या चाहिँ हामीले एज यो 50 इयर्सको जुन कट अफ छ यसबाट चाहिँ हामीले क्यान्सरको उसमा चाहिँ हामीले उसबाट चाहिँ हेर्नुपर्ने हुन्छ, क्यान्सरको नजरबाट चाहिँ. त्यही भएर हामीले 50 इयर्स पछि चाहिँ अब यो यस्तो सिम्टम्स लिएर आयो भने हामीले फर्स्टमा नै क्यान्सर हो भनेर बिरामीले त भन्दैनौँ, तर ब्याक अफ द माइन्डमा चाहिँ हामीले गर्नुपर्छ एज अर्ली एज पोसिबल हामीले इन्डोस्कोपी गरौँ भन्ने हुन्छ. तर अब जस्तै त्यही कुरा अब हामीले 25-30 इयर्सको मान्छे छ जसको चाहिँ परिवारमा केही पनि छैन, परिवार वेल छ भन्नाले त्यस्तो क्यान्सरको केही समस्या छैन भने हामीले त्यति छिटो इन्डोस्कोपी गरिहालौँ भनेर पनि भन्दैनौँ हामीले. त्यही भएर निम्त्याउने समस्या भने चाहिँ भोलिको दिनमा चाहिँ क्यान्सरको समस्या भने चाहिँ ओल्ड एजमा हो, त्यो भने चाहिँ 50 इयर्समा हो. 30 वर्षमा तपाईँलाई ग्यास्ट्राइटिस भयो, 50मा गएर हुन्छ भन्न खोजेको छ होइन. तर के भन्दा ग्यास्ट्राइटिसको मेन कारण भनेको चाहिँ कीटाणु हो, एच पाइलोराई भन्ने कीटाणु हो, र सेकेन्ड मोस्ट कमन भनेको दबाई हो. भने मतलब हामीले जुन चाहिँ पेन किलरहरू खान्छौँ त्यो हो. त्यो भएर एच पाइलोराईहरूले गर्दाखेरि त्यो कीटाणुले गर्दा हुने ग्यास्ट्राइटिसमा चाहिँ 1-2% पिपलमा चाहिँ तपाईँको क्यान्सर चाहिँ हुनसक्छ. भनेपछि अब यो ग्यास्ट्रिकबाट बस्नलाई चाहिँ के गर्ने? ग्यास्ट्रिकबाट अब जुन चाहिँ कमन रोग हो, कमन सिम्टममा कमन रोग भनेको चाहिँ एच पाइलोराई कीटाणु भयो, यो एउटा कीटाणु भयो. र अर्को भनेको चाहिँ कमन भने चाहिँ तपाईँको दबाई भयो, जुन चाहिँ पेन किलरहरू भयो. त्यसबाहेक अरू पनि कजेसहरू छ, तर हामीले बेसिकली फर्स्टमा कुनै पनि पेसेन्टलाई मोर देन 95% पेसेन्टहरूको डायग्नोसिस चाहिँ एच पाइलोरा या एनएसएडमै हुन्छ जेनरली भन्ने हो भने. अब एनएसएडलाई त हामीले जुन चाहिँ भनौँ न मुटुको रोग लागेको छ, मुटुको रोग लागेर जस्तै एस्प्रिनहरू रगत पातलो बनाउने दबाई खाइराख्नु परेको छ भने त्यो दबाईलाई हामीले ग्यास्ट्रिक त्यो दबाईले ग्यास्ट्रिक गराए पनि खानै पऱ्यो, किन भन्दा मुटुको लागि खानु पऱ्यो त्यो, होइन. मुटु नभएको नभए पेट त ऊ भएन, होइन. त्यो भएर मुटुको लागि खानै पऱ्यो. तर एच पाइलोरा भन्ने कुरा चाहिँ के भन्दा यो चाहिँ हाम्रो डेभलपिङ कन्ट्रीको कीटाणु हो. जति चाहिँ हाम्रो सेनिटेसन भनौँ न, सफा सुग्घर पानीहरू भयो, खाने उसमा भयो, यिनीहरूमा सफा सुग्घर जतिसम्म हुँदैन त्यो बेलासम्ममा हाम्रोमा चाहिँ एच पाइलोरा रहन्छ. त्यही भएर बाहिरतिरको उसमा 10% छ भने हाम्रोमा 80-90%मा चाहिँ एच पाइलोरा कीटाणु हाम्रो उसमा होला. त्यही भएर खालि त्यो भएर कीटाणु चाहिँ एउटा कमन कारण हो. त्यही भएर हामीले सेनिटेसनमा सरसफाइमा हामीले ध्यान दिनु पऱ्यो. जस्तै हामीले हात सिम्पल जुन चाहिँ छ त्यो सर्ने भनेको फिको ओरल रुट भयो भने हातबाट खायो मुखबाट सर्यो, होइन. त्यही भएर अब खाना खाँदा हात धुने, पानीहरू खाँदाखेरि जहाँपट्टि जसरी पायो त्यसरी पानीहरू नखाने, अब खानेकुराहरू कसरी साथदार भएको छ त त्यो कुराहरू हेर्नु पऱ्यो. अब हामी जान्छौँ बाहिर खान्छौँ, धुलो उडिरहेको हुन्छ बाहिरको उसमा चाहिँ खाना हुन्छ, होइन. त्यो भएर त्यस्तो कुराहरूमा ध्यान दिनु. जस्तै खाना ढिलो भयो भने पनि ग्यास्ट्रिक हुन्छ भनेर भन्ने सुनिआएको, यो चाहिँ कतिको सत्य हो? ग्यास्ट्राइटिसलाई हामीले लाइफस्टाइल मोडिफिकेसन भन्छौँ. लाइफस्टाइल मोडिफिकेसन भने चाहिँ पेटलाई इरिटेट गर्ने कुनै चिजहरू छ भने त्यसमा एकदमै नहुने कुराहरू भनेको चाहिँ स्मोकिङ र एल्कोहल पर्छ, चुरोट र रक्सी पर्छ. त्यो दुइटा कुरा चाहिँ छोड्नुपर्ने नै हुन्छ. तर बाँकीको कुरामा चाहिँ जस्तै हामीले अब चिरो नखा चिल्लो नखाने, पिरो नखाने, अमिलो नखाने भन्छौँ. अब अमिलोलाई पनि हामीले सिट्रस फ्रुट्सहरू भन्छौँ, जस्तो मौसम भयो, सुन्तला भयो, अमिलो नै हुनुपर्ने भन्ने छैन. सिट्रस फ्रुट्सहरूले पनि चाहिँ सिम्टम्सहरू ल्याउन सक्छ. तर यो हामीले जेनरली भन्न चाहिँ भन्छौँ
तर के भन्दा हाउ मच इट वर्क्स भन्ने कुरा चाहिँ एकदमै स्टडी नै भएर त्यसरी चाल्दा चाहिँ रेकमेन्डेड कुरा चाहिँ होइन. तर यसले खालि सिम्टम्सहरू चाहिँ बढाउन चाहिँ सक्छ. त्यो भएर अब आफ्नो अलिकति खाली पेट बढी बस्दाखेरि तिनीहरूमा चाहिँ सिम्टम्सहरू चाहिँ आउन चाहिँ सक्छ. कतिजनालाई अब भनौँ दुध खाँदाखेरि पनि हुनसक्ला, जुन हुन्छ नि जस्तै अब चक्लेट्सहरू भयो हामीले त्योहरू गर्ने, चिया कफीहरू भयो. त्यो भएर हामीलाई यतिखेर यी कुराहरूले गर्दाखेरि हुन्छ भन्ने थाहा छ भने बेस्ट टु अभोइड भन्ने जस्तो कुराहरू. भनेपछि जस्तै अब हामीले कलेजहरू पनि कुरा गर्ने भनेर भनिरहेको छ होइन, ग्यास्ट्रिकको कलेजोसँग चाहिँ कस्तो सम्बन्ध छ? ग्यास्ट्रिक र कलेजोको अलि दुईवटा फरक फरक अर्ग्यान भयो हाम्रो भने जस्तो अब दुईवटा सँगसँगै जोडिएको भागहरू त हो तर दुईवटाले गर्ने चिजहरू फरक भयो. त्यो भएर इन्टर रिलेटेड चाहिँ छैन. सर्टेन जिआई डिजिज भनेर हामीले हेर्दाखेरि एकदम रेयर डिजिजमा कुनै कुनै डिजिजहरू हुन्छ जसमा चाहिँ हामीले एसोसिएटेड डिजिजहरू हुनसक्छ कि. जस्तै सानो आन्द्रको रोगहरू कतिवटा रोगमा लिभरको कलेजोको टेस्टहरूमा खराबी आउने तिनीहरू चाहिँ हुनसक्छ तिनीहरू चाहिँ. तर के भन्दा यो दुइटा रिलेटेड छ भन्ने चाहिँ त्यसरी साथीलाई एकैचोटि भनिहाल्न चाहिँ मिल्दैन होला. त्यसरी मैले कलेजको कुरा निकालेँ होइन, कलेजोमा हुने समस्याहरू चाहिँ के हो? कलेजोमा हामीले अहिलेसम्म देख्ने कमन कुराहरूमा चाहिँ कमन कुराहरूमा जस्तै रक्सी खाएर कलेजो बिग्रिने, अनि त्यसपछि ल्याएर जुन चाहिँ यो सफा सुगर नहुँदाखेरि ल्याएर हेपाटाइटिस ए र हेपाटाइटिस ई भन्छौँ, जुन चाहिँ हाम्रो चाहिँ यो फोहोर खाने फोहोर नभनौँ अब हामीले खानेकुराहरू त्यति स्वस्थ नभएको हुनाले गर्दा त्यसबाट सर्न सक्ने हेपाटाइटिस ए हेपाटाइटिस ई भयो. त्यसो अर्को भने चाहिँ हेपाटाइटिस बी र सी पनि हुन्छ. त्यो दुइटा रक्सी भयो र चाहिँ त्यो भाइरल हेपाटाइटिसहरू भयो, यिनीहरू दुइटा कमन हो. र अहिलेको इमर्जिङ अहिले अब अहिले आज आएर त भन्न मिल्दैन, अब यो इमर्जिङ भनेको 8-10 वर्षै भइसक्यो. तर यो भनेको चाहिँ अहिले चाहिँ नेफल्ड भन्छ क्या, एनएएफएलडी भन्छ, भनेको त जस सबैको जस्तै फ्याटी लिभर छ फ्याटी लिभर छ भन्छ नि, भन्छ अब सबैको मेरो पेटमा लिभरमा बोसो जम्मा भएको छ भन्छ होइन. भन्छ अब त्यो एउटा चाहिँ के भन्दा त्यो पनि एउटा चाहिँ कमन रोग हो र त्यसको प्रतिको चेतना चाहिँ त्यति धेरै चाहिँ छैन. फेल भएर बनाउनु त फ्याटी लिभर छ कमन त ठिक छ भन्ने जस्तो अवेरनेस चाहिँ छैन त्यसलाई चाहिँ हामीले जस त्यो चाहिँ कमन रोग र यसबाट भोलिको दिनमा चाहिँ जसरी रक्सी खाँदाखेरि लिभर सिरोसिस हुनसक्छ भनेर लिभर एकदम बिग्रिने हुनसक्छ. त्यस्तै गरिकन यो बोसो जम्मा हुँदाखेरि पनि पछि गएर चाहिँ सिरोसिस हुनसक्छ. तर यस्तो भएर फेरि अब सबैजना मान्छे आत्तिनु नै भएन होइन, त्यो गरिकन हामीले भन्यो भन्दैमा. तर किन रक्सी खाने मान्छेहरूमा चाहिँ एकदम धेरैजना पर्सेन्टमा हुन्छ, भनौँ न 5-7% मान्छेमै चाहिँ त के भन्दाखेरि त्यसरी त्यो अवस्था आउन सक्छ. भनेदेखि 5-7 भन्दा पनि अझै 10-15% भनौँ न त्यसरी साथ चाहिँ रक्सी खाने मान्छे होइन. यो भनेको चाहिँ एनएफएलडीमा चाहिँ 1-1.3% जस्तोमा मात्रै हुन्छ ओभर द पिरियड अफ 10 इयर्स टाइममा हुन्छ. त्यो भएर हामीसँग चाहिँ टाइम छ, अब 10 वर्ष टाइम छ नि त हामीसँग. अनि न हामीले खाना त्यस्तो खाएको छौँ, न फ्याट ऊ छ रक्सी खाएको छौँ, न भाइरल हेपाटाइटिस छ. अब चाहिँ त लिभरमा बोसो जम्मा भएको छ, 10 वर्षपछि मेरो सिरोसिस भयो भने त त्यो मान्छे डेफिनेटली राम्रो त लाग्दैन नि त होइन. मैले केही गर्दिनँ त्यही पनि मेरो यस्तो भयो भने त्यो 10 वर्ष टाइम चाहिँ हामीले युज गर्नु पऱ्यो त्यसको लागि, फर्दर भनौँ न म्यानेजमेन्ट आफ्नो केयर गर्नु पऱ्यो, सेल्फ केयर चाहिँ गर्नु पऱ्यो. अनि के कारणले गर्दाखेरि चाहिँ कलेजमा रोग लाग्छ, अरू के कारणहरू छन् अनि कमन यिनीहरू भयो त्यो बाहेक चाहिँ अरू चाहिँ अब रक्सीहरू धेरै खाने होइन कन्ज्युमहरू गर्दाखेरि पनि हुने भन्ने छ नि, त्यसले चाहिँ कति यसको बारेमा पनि भन्नुहोस्. भाइरल हेपाटाइटिसहरू भयो होइन, अब रक्सीहरूले चाहिँ तपाईँको लङ टर्म ड्यामेज गर्ने भयो, त्यसले चाहिँ लिभर एउटा सफ्ट अर्ग्यान भयो त्यसलाई चाहिँ कडा बनाउने भयो. हामीले जेनरल बुझ्दाखेरि त्यो कडा बुझ्ने भनेको चाहिँ सिरोसिस भएको भन्ने भयो. अब सिरोसिस भइसकेपछि मान्छे जस्तै अब भनौँ न जन्डिसहरू हुने, आँखा पहेँलो हुने, पेटहरू फुल्ने, ब्लिडिङ हुने, होस हराउने, पछि गएर क्यान्सर हुने, त्यस्तो कुराहरू चाहिँ सिरोसिस पछि जुन पनि कारणले गर्दा सिरोसिस हुन्छ भने यो अवस्था आउँछ. तर रक्सीले गर्दा कमन हुन्छ. अब हेपाटाइटिस ए हेपाटाइटिस ई भनेको यसले सिरोसिस चाहिँ गराउँदैन, यसले त्यस्तो लिभर चाहिँ ड्यामेज गराउँदैन, तर यसले पनि जन्डिसहरू चाहिँ गराउँछ जुन चाहिँ हामीलाई यो हाम्रो यो खानपानहरू यिनीहरूमा सरसफाइहरू यिनीहरू भएन भनेदेखि एकअर्क सर्ने भयो. र चाहिँ त हेपाटाइटिस ई चाहिँ झन् प्रेग्नेन्ट पेसेन्टको लागि चाहिँ सबभन्दा गाह्रो भने त्यसले गर्दा चाहिँ त्यसले चाहिँ भनौँ न प्रेग्नेन्ट पेसेन्टहरूमा चाहिँ त्यसले भनौँ न डेथहरूसम्म पनि गराउन सक्छ. त्यो चाहिँ डेथ या बच्चाहरू गर्ने फर्मनेन्ट लिभर फेलियर गराउन सक्ने चान्सेसहरू त्यस्तो हुन्छ. त्यो अवेरनेसहरू चाहिँ त्यही मान्छेमा नपुगेको हो यो बारेमा होइन. अवेरनेस भन्नाले होइन धेरै कुरा छ, अब हामीले हामीले हेर्दै जाँदा बिरामीले अब अवेरनेस भन्दा पनि त्यो हामीले बुझाउने कुरा हो, मान्छेले त आफैले बुझ्दैन नि त. त्यो त हामीले आफैले बुझाउनु पऱ्यो बिरामीलाई, अब पेसेन्टलाई हामीले बुझाउनु पऱ्यो, त्यो हाम्रो दायित्व रह्यो. त्यसमा मान्छेले आफैले त त्यो पढेर बुझ्ने कुरा होइन त्यसमा,
होइन तर अब भनौँ न 63 साल त मेरो लिभरमा बोसो जम्मा भएको छ भनेर मात्रै त्यसलाई लाइटली लिनु भएन भनेर भन्नु खोजेको मैले 63 साल त होइन त्यसलाई लाइटली नलिउँ भने सबैले हाम्रो घरमा पनि अब जस्तै हामीले देख्छौँ भने हाम्रो फ्यामिली पनि होला कतिले फ्याट लिभर ठिकै छ फ्याट लिभर छ भनेर बस्यो त्यसलाई त्यति त्यति लाइटली लिन मिलेन भन्ने कुरा चाहिँ हो. त्यसले मैले अर्को क्वेसन हजुरलाई सोध्न चाहेँ होइन कलेजोमा भएको अथवा पेटसँग सम्बन्धित अन्य समस्याहरूको पहिचान गर्ने तरिकाहरू चाहिँ के के छन्? जस्तै हाम्रो भनौँ न पेटसँग सम्बन्धित जति पनि समस्याहरू छ होइन कलेजोमा हुने समस्याहरू त्यो चाहिँ हामीले कसरी पहिचान गर्ने? होइन पेटमा हुने अब त्यसमा विभिन्न किसिमको डायग्नोसिस हामीले के सोध्छौँ अब त्यो अनुसार हामीले टेस्टहरू त्यो अनुसार हुन्छ. जस्तै अब भनौँ न कुनै मान्छे खानै अड्केको छ अब खानै अड्केको भने उसलाई फर्स्ट टेस्ट भनेकै हामीले चाहिँ त इन्डोस्कोपी गरेर हेर्नु पऱ्यो. जस्तै भनौँ न पाइप राखेर दुर्बिन हेरेर चाहिँ हामीले त्यहाँ केही कुरा अड्केको केही कुरा छ कि छैन भन्ने कुरा हेर्नु पऱ्यो. अब ग्यास्ट्राइटिसहरू छ भने त्यस्तैहरूको नै इन्डोस्कोपी नै गर्नु पऱ्यो. अब कोलोनोस्कोपीहरू यिनीहरू भनेको मलद्वारबाट गर्ने टेस्टहरू हो ठुलो आन्द्रा र सानो आन्द्राको 15 सेन्टिमिटर केही पार्ट हेर्नको लागि भनेर चाहिँ कोलोनोस्कोपी भन्ने हुन्छ. तर पनि स्टिल हाम्रो चाहिँ त के भन्दा 6-8 मिटर लामो चाहिँ सानो आन्द्रालाई हेर्ने कुरा चाहिँ इजिली अभाइलेबल छैन. त्यो इन्ट्रोस्कोपी हो त्यो कमनली छैन पनि र त्यो अलिकति महँगो पनि हुन्छ त्यो टेस्टहरू चाहिँ त्यो भयो. या चाहिँ त क्याप्सुल इन्डोस्कोपी भन्ने हुन्छ जसले चाहिँ सानो आन्द्रालाई हेर्ने हुन्छ. तिनीहरूमा चाहिँ भने एउटा क्यामेरा जस्तो हुन्छ जुन चाहिँ बिरामीले दिन्छौँ र त्यो बिरामी दिइसकेपछि ओभर द टाइम हामीले चाहिँ त्यसको एउटा एउटा मोनिटर गर्ने ठाउँ हुन्छ त्यो चाहिँ हाम्रो उसमा कम्प्युटरमा सिधै डिस्प्ले हुन्छ. अब त्यो कुराहरू चाहिँ धेरै महँगो भएर पनि हामीले चाहिँ त्यो गर्न सक्दैनौँ. तर हामीले त्यसमा त्यो भएन भनेर आत्तिनुपर्ने कुरा छैन किनभने त्यसमा चाहिँ धेरै थोरै पर्सेन्ट भनौँ न हामीले अहिलेसम्म पाएकोमा भने 5% उसमा चाहिँ थ्योरिटिकली 5% पेसेन्टलाई चाहिँ स्मल इन्टेस्टाइन मात्र हुने रोगहरू चाहिँ हुनसक्छ भन्ने कुराहरू. अब लिभरको लागि फर्स्ट स्क्रिनिङ टेस्ट भनेकै ब्लडबाट लिभरको टेस्ट गर्ने हो त्यसपछि अल्ट्रासाउन्ड गर्ने होइन त्यसपछि लिभर कडा छ कि छैन भनेर फाइब्रोइड स्क्यानहरू अब लिभर बायोप्सी गर्नुपर्छ कि त्यो विभिन्न टेस्टहरू हुन्छ. जस्तै अब स्टोनले गर्दा पनि जन्डिस हुनसक्छ होइन त्यसको लागि अब इआरसिपी गर्ने भनेर हुन्छ. जस्तै जसले चाहिँ त भनौँ न त्यो पित्तको नलीमा गएर चाहिँ त्यहाँ केही कुरा अड्केको छ स्टोनहरू छ भने त्यो निकाल्ने त्यो कुराहरू पनि पेटको उसबाट हुन्छ. अथवा अर्को भनेको इन्डोस्कोपिक अल्ट्रासाउन्ड भन्छौँ. जस्तै हामीले चाहिँ मुखबाट अब अल्ट्रासाउन्ड त बाहिरबाट गर्ने भयो हामीले पेटको बाहिर बाहिर गर्ने भयो. अब इन्डोस्कोपी मेसिनभित्र नै अल्ट्रासाउन्ड जोडिएको हुन्छ त्यसबाट त्यो अल्ट्रासाउन्डले भित्रबाट हेर्ने त्यो गरेर त्यसबाट चाहिँ हामीले कतै केही गाँठाहरू छन् केही मासु पलाएको छ भने हामीले त्यसबाट नै हामीले चाहिँ मासुको जाँच गर्न सक्छौँ र हामीले छिटै नै डायग्नोसिस हुने र चाहिँ ट्रिटमेन्ट हुने चान्सेसहरू. हामी कार्यक्रमको अन्तमा पनि छौँ होइन म हजुरलाई एउटा अन्तिम क्वेसन सोध्न चाहेँ. जस्तै हामीले कलेजोको सुरक्षा चाहिँ कसरी गर्ने कसरी सुरक्षित राख्ने कलेजोलाई? एउटा जस्तै हामीले हेर्ने भने कमन रिजन जुन चाहिँ कमन कारण छ त्यसलाई हेर्नु पऱ्यो. जस्तै एउटा रक्सी भयो भने रक्सीलाई हामीले चाहिँ त मोडरेसनमा लिने भन्छौँ होइन भनौँ मतलब जेनरली के भन्दाखेरि 2 ड्रिङ्क पर विक जस्तो गरेको हिसाबले हामीले त्यसरी सरकार लिँदाखेरि राम्रो भयो. अर्को भनेको अब खानेकुराहरू खानपानमा भनेको भनौँ न हेपाटाइटिस ए हेपाटाइटिस ईहरू भनेको हाम्रो खानेकुराबाट सर्ने हुनाले गर्दाखेरि जस्तो भनौँ फुड ह्यान्डलर हो बेसिकली. अब फोहोर ठाउँ चाहिँ मान्छेमा कसैमा छ भनेदेखि त्यो अरूलाई सर्न सक्छ नि त. त्यो भएर त्यो खानेकुराबाट हामी बस्नु पऱ्यो. घरमा यदि कारण कसैलाई जन्डिस भएको छ यो छ भने अब टेस्ट गर्नु पऱ्यो. अब बिरामीको त हामीले टेस्ट गर्छौँ तर केयर गिभरको हामीले टेस्ट गर्दैनौँ नि त होइन. अब केयर गिभरलाई त हामीले भ्याक्सिन दिनु पऱ्यो होइन. हेपाटाइटिस बी छ भने हामीले घरको मान्छे परिवारलाई पनि नहोस् भनेर भ्याक्सिन दिनु पऱ्यो. लिभरको रोग नबढोस् भन्नको लागि भ्याक्सिन दिनु पऱ्यो. त्यसपछि तपाईँको यो जुन चाहिँ त लिभरमा बोसो जम्मा हुने भएको छ त्यसको लागि चाहिँ यदि त्यो छ भनेदेखि पहिला सुरु नै कमसेकम एटलिस्ट ब्लड प्रेसर भयो डायबिटिज छ कि छैन कोलेस्ट्रोल ठिक छ कि छैन र चाहिँ आफ्नो लाइफस्टाइल कति छ खालि बसेर मात्र राखेको छ कि आफ्नोमा एक्सर्साइज छ कि छैन भन्ने कुरा र चाहिँ डक्टरबाट के खानेकुरा खाने त भन्ने कुराको पनि सल्लाह परामर्श लिनु चाहिँ जरुरी हुन्छ. त्यसमा चाहिँ त्यसरी सुरक्षा राख्नु हजुर त्यसरी कार्यक्रममा आएर यति राम्रो राम्रो कुरा गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद.